हामीले दैनिक जीवनमा माइक्रोसफ्ट वर्ड एक्सेल पावर पोइन्टहरू चाहिँ चलाइरहेको हुन्छौँ होइन। कतिपय मान्छेहरूले अर्गनाइजेसनहरूले चाहिँ किनेर चलाइरहेको हुन्छन् होइन। तर हामी सबैमा त्यो माइक्रोसफ्टको प्रोडक्टहरू चाहिँ पे गरेर किन्ने अवस्था हुँदैन नि त। सबैमा एबिलिटी हुँदैन, सबैसँग पैसा हुँदैन होइन। तर त्यसलाई चाहिँ हामीले फ्रीमा चलाउन पनि सकिन्छ कि। त्यसको लागि चाहिँ मैले एउटा ट्रिक लिएर आएको छु होइन। तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरमा ल्यापटपमा फ्रीमा चाहिँ चलाउन सक्नुहुन्छ है त। यसमा चाहिँ हामीले एउटा अप्सन चाहिँ क्र्याक डाउनलोड गर्ने हो होइन। अर्को चाहिँ हामीले माइक्रोसफ्टको पावर सेललाई चाहिँ एडमिनिस्ट्रेटर बनाएर चाहिँ एक्टिभेटर स्क्रिप्ट रन गर्ने हो। तर त्यसमा पनि हामीले क्र्याक भर्जन डाउनलोड गर्दा चाहिँ अलिकति त्यसमा चाहिँ रिस्क पनि हुन्छ। अनि त्यसपछि राम्रोसँग एक्टिभेटेड नहुने समस्या पनि हुनसक्छ कि होइन। त्यस कारणले चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज एक्टिभेटर स्क्रिप्टबाट चाहिँ कसरी एक्टिभेट गर्ने भनेर चाहिँ तपाईँहरूलाई सिकाउँछु होइन। यसले चाहिँ लाइफ टाइम फ्रीमा चाहिँ तपाईँले एक्सेस पाउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले सुरुमा यो विन्डो कीमा थिच्नु होला अनि यसमा सर्च गर्नु होला पावर सेल। पावर सेल यता आएपछि यहाँबाट राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्दा पनि हुन्छ, नभए यता साइडमा पनि छ होइन। यसलाई यस गर्नु होला। त्यसपछि चाहिँ सिस्टम 32 भनेर आइरहेको छ होइन। अनि त्यसपछि यसमा चाहिँ स्क्रिप्ट चाहिँ तपाईँले यसलाई पज गरेर हेर्नु होला है त। ल यो स्क्रिप्ट चाहिँ तपाईँले रन गर्नु होला है त। यो चाहिँ यो आइएक्स भन्दा अगाडिको चाहिँ पाइप हो है। यो पूर्णविराम अथवा त्यस्तो केही पनि होइन। तपाईँको इन्टरभन्दा माथिको कीमा हुन्छ यो पाइप होइन। कतिपय मान्छेहरूले चाहिँ यो झुकिरहेको हुन्छ, त्यही भएर मैले सजेस्ट गरिदिएको। यो स्क्रिप्ट चाहिँ इन्टर गर्नु होला। त्यसपछि यहाँ डाउनलोडिङ प्लिज वेट भने त्यसपछि यहाँ टर्मिनलहरू खुलिरहेको हुन्छ होइन। अब तपाईँसँग इएक्सी फाइल छैन भने चाहिँ तपाईँले सुरुमा त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ अनि बल्ल यो रन गर्नुपर्ने हुन्छ होइन। अब मसँग चाहिँ पहिल्यै छ यो इएक्सी फाइल, मेरो पहिल्यै एक्टिभेटेड पनि छ। मैले चाहिँ तपाईँहरूलाई देखाउनलाई मात्रै यो गर्न खोजेको होइन। तपाईँसँग पहिल्यै इएक्सी फाइल डाउनलोडेड छ भने चाहिँ 2 थिच्नु होला है त। 2 थिचेपछि यहाँ आउँछ। त्यसपछि डाउनलोड गर्नुभएको छैन भने चाहिँ डाउनलोड अफिस भन्ने 3 नम्बरमा पनि छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि सुरुमा तपाईँले 1 नम्बरमा देख्न सक्नुहुन्छ इन्स्टल ओहुक अफिस एक्टिभेसन। त्यसमा चाहिँ तपाईँले 1 मा थिच्नु होला है त। त्यसपछि यहाँ स्क्रिप्ट रन हुन्छ होइन। यसले सिस्टम चेक गरेको छ अनि एक्टिभेटेड अफिस भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि प्रोडक्ट की पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। रिटेल सक्सेसफुल भनेको छ अनि लास्टमा हेर्नु होला अफिस इज पर्मानेन्टली एक्टिभेटेड भनेको छ। यति भएपछि तपाईँले चाहिँ कुनै की थिचेपछि ब्याक जान्छ होइन। त्यसपछि यसलाई काटिदिन सक्नुहुन्छ। त्यसपछि माइक्रोसफ्ट प्रोडक्टहरू जस्तै एक्सेल खोलेपछि चाहिँ तपाईँको यहाँ लाइसेन्स एग्रिमेन्ट चाहिँ एक्सेप्ट गरेर आउँछ होइन। एक्सेप्ट गर्नु होला अनि त्यसपछि चलाउनु होला है त। त्यसपछि लाइफ टाइम तपाईँले यसलाई एक्सेस गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले फ्रीमा चाहिँ अफिस एक्टिभेट गर्न सकिन्छ है त।